नेपालमा नेपाली कांग्रेस पार्टी अहिले तपाईको संघीयता लोकतन्त्र गणतन्त्र को लागि तपाईको काम गरेको पार्टी हो। देशमा जुन परिवर्तन भएको छ, संविधान जुन हामीले नयाँ संविधान जारी गरेका छौँ, नेपालमा एउटा अद्भुत यो संसारमा बहुत कमै ठाउँमा भएको छ कि संविधान बनाउने काम नेपाली जनताले निर्वाचनद्वारा गठन गरेको संविधान सभाद्वारा बनाइएको होस्। पहिलो पटक संविधान सभाको निर्वाचन भयो, संविधान बन्न सकिन, शङ्का उपशङ्का हुन थाल्यो। दोस्रो पटक फेरि हामीले संविधान सभाको निर्वाचन गर्यौँ त भन्न थाहा छ, र दोस्रो पटकको संविधान सभाको निर्वाचनबाट पनि तपाईँको संविधान बन्ला कि नभन्न भन्ने चिन्ता थियो। तर कल्पना गर्नुहोस् त, यदि संविधान पनि नबनेको भए त यो नेपाल त कस्तो असफल देश रहेछ, जनताले संविधान नै बनाउन सक्दैछ। नेपाली काङ्ग्रेसको कुशल नेतृत्वको कारणले, सफल नेतृत्वको कारणले, सुझबुझको कारणले गर्दाखेरि यो देशमा संविधान जारी भएको छ। र त्यस कारण यो संविधानलाई टिकाउ बनाउनु, यो संविधानलाई दीर्घायु बनाउनु आज सबभन्दा बढी जरुरत छ। केपी ओलीको नेतृत्वमा रहेको एमालेको सरकार, एमाले पार्टी र एमालेसँग गठबन्धनमा गएका पार्टीहरू, म के भन्न चाहन्छु भने तपाईँहरू मतदातालाई भन्नुहोस्, जनताले भन्नुहोस् कि यो संविधानलाई भत्काउन खोजेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पटक पटक संविधानलाई मिच्नु भएको छ र त्यो एमालेको उक्साहटमा मिच्नु भएको छ भन्ने बुझिन्छ। त्यस कारणले संविधानको रक्षा गर्नको लागि पहिले संविधानले हामीले रक्षा गऱ्यौँ, दीर्घायु बनायो भनेदेखि संविधानले हाम्रो रक्षा गर्छ। हाम्रो मधेसमा एउटा कहावत छ, जाडो महिना छल्लको लागि कम्बल हामी बर्को ओढ्छौँ नि, कम्बल राडी के भन्छ भने पहिले राडीलाई ओढाऊ कपडा, त्यसपछि राडीले तिमीलाई गरम तातो न्यानो दिन्छ भन्छ के। त्यस कारणले पहिले संविधानको रक्षा गरौँ, अनि संविधानले हामीले अधिकार दिन्छ, हामीले रक्षा गर्छ। त्यस कारणले संघीयता लोकतन्त्र गणतन्त्र र संविधानको दीर्घायुको लागि र त्यसको सफल कार्यान्वयनको लागि नेपाली काङ्ग्रेस पार्टी तपाईँको सुसङ्गठित हुनु, नेपाली काङ्ग्रेसको नेतृत्वमा देशमा शासन प्रणाली सञ्चालन गर्नु आवश्यक छ।